नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। ट्याक्सीका लागि एउटा कार विदेशबाट आयात गर्दा 200% भन्दा बढी कर बुझाउनु पर्छ। 5 लाखको गाडी नेपालमा भित्राउँदा त्यसको मूल्य 20 लाख माथि पुग्छ। तर एम्बुलेन्सको हकमा कर छुट हुन्छ, अर्थात् एम्बुलेन्समा लगानी निजी कार वा ट्याक्सीको तुलनामा आधा भन्दा कम हुन्छ। तर एम्बुलेन्स सेवा ट्याक्सी सरहकै महँगो हुन्छ। भन्नका लागि त एम्बुलेन्स सेवाको भावनाबाट सञ्चालन हुने गर्छ। व्यवहारमा चाहिँ एम्बुलेन्स भनेको अहिले व्यापार बनेको छ, त्यो पनि ट्याक्सी सरहकै। बिरामीले सस्तो र सुलभ दरमा एम्बुलेन्स सेवा पाउन सकुन् भनेर राज्यले कर छुट दिने गर्छ। तर बिरामीका लागि ट्याक्सी र एम्बुलेन्स बराबर महँगो हुने भएपछि एम्बुलेन्समा कर छुट दिनुको के अर्थ? कर छुटमा लगाइएका कतिपय अनुदानमा पाउनेहरूले समेत एम्बुलेन्स भाडामा लगाएर नाफाको व्यापार गरिरहेका छन्। यस्तो विकृति प्युठानमा पनि भेटिएको छ। यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। 5 महिना अघि सर्लाहीका एक सुन चाँदी व्यवसायीको नगदसहित गहना लुटियो। 15 लाख बराबरको सम्पत्ति लुटिएपछि व्यापारी प्रहरीको शरणमा पुगे। 5 महिना बितिसक्यो, चोरहरू पत्ता लागेनन्। प्रहरीको अनुसन्धान कहाँ पुग्यो भनेर सोध्न जाँदा अहिले प्रहरीले पीडित व्यापारीलाई उल्टो हप्की दप्की गर्न थालेका छन्। पीडितको दाबी अनुसार प्रहरीले लुटपाटको घटनाको अनुसन्धानमा कुनै प्रगति गरेन। अनुसन्धानबारे सोध्दा प्रहरीबाट हप्की खानुपर्ने बाध्यता छ। नेपालको अनुसन्धान र न्यायका बारेमा यसखाले गुनासा बग्रेलती सुन्न पाइन्छ। लुटपाटको घटनामा हुन नसकेको अनुसन्धानको विषय पनि आज हाम्रो कार्यक्रमको अर्को प्राथमिकतामा परेको छ। विश्वका विभिन्न मुलुक घुमेर नेपाल प्रवेश गर्ने बित्तिकै काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था देखेर धेरैले दयनीय र भद्रगोल भनेर टिप्पणी गर्छन्। नेपाल प्रवेश गर्ने द्वार नाका वा त्रिभुवन विमानस्थल जस्तै अन्तर्राष्ट्रिय एयरपोर्टहरू नै हुन्छन्। दुई देशको सीमा नाका अन्य धेरै कारणले पनि बढी संवेदनशील मान्ने गरिन्छ, किनभने नाकाबाट अनेक किसिमका वस्तु ओसार पसार हुन सक्छन्। अपराधिक क्रियाकलाप पनि नाका वा सीमावर्ती क्षेत्रमा बढी हुने गर्छन्। नेपालमा अपराध गरेर भारतमा लुक्न जानेहरू त अझै धेरै छन्। नेपालमा राजनीतिका नाममा विध्वंस र उत्पात मचाउन नेताहरू पनि भारतमा लुकेर त्यस्ता क्रियाकलापहरू गर्दै आएका छन्। अहिलेको प्रसङ्ग हो चाहिँ रूपन्देहीको बेलिया नाकाको भद्रगोल र अस्तव्यस्तमा केन्द्रित छ। धुलो धुवाँ र फोहोरबाट बेलिया नाकाको विशेषता बनेको छ। यो विषय पनि आजको हाम्रो कार्यक्रमको अर्को प्रसङ्गमा छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या गुनासो अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 980157 424 र भाइबर नम्बर 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईलाई भाइबरमा कल गर्न या मोबाइलमा कल गर्न जुन माध्यम तपाईलाई उपयोग लाग्छ त्यही माध्यम मार्फत यहाँहरू आउन सक्नुहुनेछ। हामी यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्नेछौँ। यति बेला भने लागौँ पहिलो रिपोर्टतर्फ। सामान्यतया एम्बुलेन्सको काम भनेको बिरामी ओसार्नु हो। सोही कारण अस्पतालमा एम्बुलेन्स राख्ने गरिन्छ। यसलाई कल्याणकारी काम भन्दै कतिपय संस्थाले व्यक्तिगत खर्चमा एम्बुलेन्स सञ्चालन गर्ने गरेका छन्। सुपथ भाडामा सञ्चालन हुनुपर्ने ती एम्बुलेन्स सञ्चालनको खर्च अत्याधिक हुँदा प्युठानमा एम्बुलेन्स भाडामा लगाउने काम भइरहेको छ, जसले गर्दा बिरामीहरू चर्को भाडा तिर्न बाध्य छन्। प्युठानबाट टिभी जर्नलिस्ट लोकेन्द्र सुनवारले पठाएको यो रिपोर्ट हेरौँ। कुनै व्यक्ति सामान्य बिरामी हुँदा आफै अस्पतालसम्म जान सक्छन्।
तर आकस्मिक अवस्थाका र अशक्तहरूलाई अस्पतालसम्म पुर्याउन एम्बुलेन्सको आवश्यकता हुन्छ। बिरामीको थप स्वास्थ्य नबिग्रोस् भनेर ती एम्बुलेन्समा प्राथमिक उपचारदेखि अक्सिजनसम्मको व्यवस्था हुन्छ। सोही कारण कतिपय मनकारी संस्थाहरूले बिरामीलाई सहज बनाउन एम्बुलेन्स खरिद गरी सञ्चालन गर्ने गरेका छन्। प्युठानमा भूपू सैनिक दाखा क्वाडी, भूपू सैनिक कल्याणकारी बादीकोट, भारतीय भूपू सैनिक रजवारा, जोन्स स्मृति देवीस्थान लगायतले यस्ता एम्बुलेन्स सञ्चालन गर्न अघि सरेका हुन्। तर यस्ता कल्याणकारी उद्देश्यले सञ्चालन गर्ने भनिएको एम्बुलेन्स नाफा कमाउन प्रयोग हुने गरेको पाइएको छ। जिल्लाका ग्रामीण गाउँहरू दाङबाङ, बिजुली, अर्खा, रजवारा, बादीकोट, खुङ जस्ता ठाउँका एम्बुलेन्सलाई भाडामा चलाउन थालिएको हो। नेपाल सरकारको राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 अनुसार एक एम्बुलेन्समा 4वटा चालक राख्नुपर्छ। क र ख वर्गका एम्बुलेन्स मात्र चलाउन पाइने, 1 जना स्टाफ नर्सको व्यवस्था गर्ने लगायतको नियम छ। सोही नियम पालना गर्नका लागि एम्बुलेन्स सञ्चालकहरूलाई पत्र काटिसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। ग वर्गमा रहेका सबै एम्बुलेन्सहरूलाई ख वर्गमा स्तरोन्नति गर्नको लागि सबै एम्बुलेन्स सञ्चालकहरूलाई पत्रचार गरिसकेका छ। अरू केही सम्पर्कमा पनि आइसक्नु भएको छ र ग वर्गको एम्बुलेन्स चलाउन नपाइने नेपाल सरकारको निर्देशिका अनुसार सबै एम्बुलेन्सहरूलाई ख वर्गमा लानुपर्ने हुन्छ। ती कल्याणकारी संस्थाहरूले मासिक 15 देखि 35 हजारसम्ममा व्यक्तिगत चालकहरूलाई नै एम्बुलेन्स भाडामा दिने गरेको पाइएको हो। नियमसङ्गत रूपमा एम्बुलेन्स सञ्चालनको लागत उच्च हुने भएकाले यसलाई भाडामा लगाएर नाफा कमाउन ती संस्थाहरू पल्केको स्थानीयको आरोप छ। यता चालक भने एम्बुलेन्स सञ्चालन गरेर आफूहरूले बिरामीको सेवा गरेको बताउँछन्। डाँडापाखामा गाउँमा जान्छ एम्बुलेन्स, राति बेला ड्राइभर उठेर अनि त्यो नभनिकन भोग नभनिकन गएर ल्याइदिएर आउँछ। यहाँ लिएपछि राताबेली डोरले कारहरूले बोकिदिने भन्दाखेरि अझ भएन भनेर ड्राइभरहरूलाई पनि कहाँ लग्लास र चुकीसम्म लग्लास भन्ने कुराहरू पनि गर्नुहुन्छ अरे कोही कोही साथीहरूले। अब त्यस्ता समस्या छन्। एम्बुलेन्सको सञ्चालन गम्भीर विषय हो, तर सम्बन्धित निकायको व्यवस्थाका कारण मापदण्ड विपरीत एम्बुलेन्स सञ्चालन हुँदा आम नागरिकको स्वास्थ्य जोखिममा परिरहेको छ। बिरामी भएको बेलामा मान्छेहरू जाने ठाउँ भनेको अस्पतालहरूमा, स्वास्थ्य कार्यालयहरूमा मान्छे उपचारका निम्ति जाने गर्छन् र हामी अप्ठ्यारोमा परेको बेलामा एम्बुलेन्स हाम्रो आँगनमा आइपुग्दाखेरि त्यो खालको हामीले सेवा प्राप्त गर्न सक्यौँ भने हामी बाँचिन्छ कि भन्ने एउटा आशा हुन्छ। तर प्युठान जिल्लामा अहिले पछिल्लो समय धेरै जस्ता एम्बुलेन्सहरू भाडामा प्रयोग भएका छन्। सरकारले एम्बुलेन्स सञ्चालनको नीति बनाउँदा यसको प्रभाव समेत मूल्याङ्कन गर्नुपर्ने हो। केन्द्रमा लागू हुने सबै नियम प्रदेश र जिल्ला तहमा समेत लागू गर्दा एम्बुलेन्स सञ्चालन गर्न सकस भएको कुरा प्युठानको घटनाले समेत देखाएको छ। यस विषयमा उदासीन बन्दा आम नागरिकले अनावश्यक जोखिम वहन गर्नुपरेकाले यसमा पर्याप्त ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, हामीले यस्तै प्रकृतिको रिपोर्ट केही समय अगाडि जनकपुरको पनि राखेको थियौँ, धनुषाको भनौँ, जहाँ विशेष गरी सहर केन्द्रित एम्बुलेन्स हुने र गाउँ गाउँका लागि विभिन्न सङ्घ संस्थाका नाममा ल्याइएका एम्बुलेन्सहरू विशेष गरी जनकपुरका विभिन्न स्थानमा ल्याएर राखिएको र प्रयोग गर्ने समयमा गाउँमा नहुने र महँगो शुल्कमा एम्बुलेन्स प्रयोग गर्नुपर्ने सन्दर्भ राखेका थियौँ। त्यस्तै यो सन्दर्भ चाहिँ आज हामीले जोडेका थियौँ प्युठानको। सामान्यतया एम्बुलेन्सको काम भनेको बिरामी ओसार्नु हो, सोही कारण अस्पतालमा एम्बुलेन्स राख्ने गरिन्छ। यसलाई कल्याणकारी काम भन्दै कतिपय संस्थाले व्यक्तिगत खर्चमा एम्बुलेन्स सञ्चालन गर्ने गरेका पनि छन् र सुपथ भाडामा सञ्चालन हुनुपर्ने ती एम्बुलेन्स सञ्चालकको खर्च अत्याधिक हुँदा प्युठानमा एम्बुलेन्स भाडामा लगाउने काम भइरहेको देखिन्छ, जसले गर्दा बिरामीहरू चर्को भाडा तिर्न बाध्य छन्। यो प्रसङ्गमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्युठान स्वास्थ्य कार्यालयका प्रमुख मधुसूदन खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। मधुसूदनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। भर्खरै हामीले यो प्युठानको सन्दर्भ जसमा एम्बुलेन्स चाहिँ अब यो बिरामी ओसार्नका लागि प्रयोग हुनुपर्ने, कल्याणकारी कामको लागि प्रयोग हुनुपर्ने तर व्यापारिक प्रयोजन जस्तो ठेक्कामा दिने, त्यो पनि एम्बुलेन्स चालकलाई नै यति पैसा उठाएर ल्याऊ चलाऊ भने यस्तो तरिकाले दिने यो प्रवृत्ति देखिएको रहेछ। यहाँहरूको किन ध्यान पुग्न सकेन होला यहाँ? अब एम्बुलेन्सहरू प्युठान जिल्लामा सञ्चालन भइरहेका, अब खास गरेर बिरामीको लागि घरदेखि स्वास्थ्य संस्थामा र स्वास्थ्य संस्थादेखि घरमा लैजानको लागि
प्रयोगमा आइरहेका छन् र अब यो भाडामा भन्ने कुरा अब हामीलाई अहिलेसम्म लिखित सूचना त कहीँबाट आएको छैन, तर हामीले सुन्नमा आएको भाडामा चलाउन दिएको छ भन्ने र व्यवस्थापन गर्न नसकेर स्वास्थ्य संस्थाहरूले बाहिर सुन्नमा आएको कुरा भाडामा ल्याएर अथवा ठेक्कामा महिनाको 2000 रुपियाँ दिनु भनेर ठेक्कामा ल्याएको भन्ने कुरा सुन्नमा आएको छ। तर अहिलेसम्म पनि कार्यालयमा कसैले आएर अफिसियली कसैले पनि त्यसको विरुद्ध दिनु भएको छैन, तर सुन्नमा भरि आइरहेको छ। जुन चाहिँ एउटा स्वास्थ्य संस्थाले बिरामीको लागि प्रयोग गर्नुपर्ने एम्बुलेन्सहरू हुन त बिरामीको लागि प्रयोगमा भएको छन्, तर पनि अब संस्थाले सञ्चालन गर्न नसकेर गरेको छ भन्ने कुरा जानकारीमा आएको छ। अब ठिक छ, अब त्यो व्यवस्थापन गर्न उहाँहरूलाई अप्ठ्यारो भयो, असहज भयो भने एम्बुलेन्स सम्बन्धित निकायमा बुझाउन सक्ने व्यवस्था पनि होला, उहाँहरूले नै प्रयोग गर्नुपर्छ भन्ने पनि रहेन होला, किनभने राज्यले ट्याक्स फ्री गरेर दिइसकिसकेपछि उहाँहरूले प्रयोग गर्न सक्नु पर्यो, सक्नु भएन भनेदेखि त राज्यले लिन सक्ने व्यवस्था पनि त होला नि त। हजुर, हामी अब त्यसको लागि अब अलिक जिल्लामा सञ्चालन भएका एम्बुलेन्सहरू लगभग सबै नेपाल सरकारबाट राजस्व छुट भएर आएका एम्बुलेन्सहरू हुन्। नेपाल सरकारले राजस्व छुट गरेका एम्बुलेन्सहरूलाई एउटा जिल्लाको एम्बुलेन्स समितिले भाडा निर्धारण गरेको छ। त्यही भाडाभन्दा बढी लिन पाइँदैन र एप्लिकेसन जिल्लाका एम्बुलेन्सहरूले निर्धारित भाडा छ, कति बाटो कति बाटो भनेर निर्धारण गरेको भाडामा नै लिन्छन्। तर अब सर मैले यहाँसँग मैले बुझ्न चाहेको चाहिँ यति मात्रै हो कि अब उनीहरूले व्यवस्थापन गर्न सकेनन्, जसले एम्बुलेन्स चलाउँछु भनेर ल्याए, अब उनीहरूलाई महँगै रूपमा अब तिमी चलाउन त भनेर छुट दिने कि यसका लागि अब यहाँहरू जस्तो नियामक निकाय अब एम्बुलेन्स सञ्चालक समिति हुन्छ जिल्लामा, सम्भवतः प्रमुख जिल्ला अधिकारी सहित यहाँहरू सबैजना रेड क्रस लगायत विभिन्न सङ्घ संस्थाको पनि प्रतिनिधित्व रहन्छ क्या र त्यहाँ के हुन्छ? अब यहाँहरूले यसको लागि केही पहल गर्नुहुन्छ कि के छ? हामी एकदमै पहल गर्छ। हामी त्यस्तो अब लिखित उल्लेख परे पनि जसको चलेको छ भन्ने कुरा हामीलाई सुन्नमा आएको छ। उहाँहरूलाई हामीले व्यक्तिगत रूपमा कार्यालयमा बोलाएर अनि तपाईँको एम्बुलेन्सको बारेमा धेरै गुनासो आएको छ भन्ने कुरा गरेर उहाँहरूलाई यो भाडामा दिने काम गर्न हुँदैन। सरकारले राजस्व छुट गरेर दिएको एम्बुलेन्स यो खास गरेर बिरामीको लागि नै प्रयोग गर्नुपर्ने भए तापनि अब यो भाडामा दिने काम राम्रो होइन, यसलाई तुरुन्तै बन्द गर्नुपर्छ भनेर हामी हाम्रो समन्वय समिति जिल्ला एम्बुलेन्स समन्वय समितिको सिडिओ साहबको अध्यक्षमा बसेको बैठकले पनि हामीले छलफल गरेका छौँ र त्यसलाई हामी कार्यमा लागिने जानेछौँ। हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय प्युठानका प्रमुख मधुसूदन खड्का। उहाँसँग हामीले यस विषयमा रहेर कुराकानी गऱ्यौँ, जहाँ चाहिँ प्युठानमा एम्बुलेन्स भाडामा दिएको सन्दर्भ र अझ भनौँ बिरामीहरूले र बिरामीका आफन्तहरूले एम्बुलेन्स चाहिएको बेलामा महँगो शुल्कमा एम्बुलेन्स लिनुपर्ने बाध्यता रहेको छ। यो प्रसङ्ग रहेर हामीले यहाँहरूसँग उहाँसँग कुराकानी गऱ्यौँ र यस विषयमा हामी प्रमुख जिल्ला अधिकारी प्युठानका खिमराज भुसालसँग पनि जोडिने प्रयासमा छौँ। उहाँसँग हामी यस विषयमा बुझ्ने प्रयास गर्छौँ। कुनै पनि व्यक्ति सामान्य बिरामी हुँदा आफै अस्पताल जान सक्छन्, तर आकस्मिक अवस्थामा र अशक्तहरूलाई अस्पताल पुर्याउनका लागि एम्बुलेन्स आवश्यकता पर्छ। तर एम्बुलेन्स त्यही भएर सहुलियत होस् भनेर राज्यले कर पनि छुट दिएको हुन्छ, तर करमा दिएको छुटलाई अवमूल्यन गर्दै एम्बुलेन्स व्यावसायिक प्रयोजनमा तवरले प्रयोग गरिनु, अझ भनौँ बिरामी नै बोक्ने, बिरामीलाई नै बोकेको हेर्दा बिरामी बोकेको तर महँगो शुल्कमा जिल्लामा एम्बुलेन्स सञ्चालक समितिले तोकेको भाडा दरभन्दा बढी लिएर बिरामीबाट र बिरामीका आफन्तबाट रकम असुलेर एम्बुलेन्स सञ्चालन हुँदै आएको यो प्रसङ्ग हामीले राख्यौँ। र यो प्युठानको मात्रै समस्या होइन, यस्ता समस्याहरू अन्यत्र पनि देखिएका छन्। हामीले केही समय अगाडि मात्रै धनुषाको सन्दर्भमा पनि यस्तै प्रकृतिको एउटा रिपोर्ट प्रसारण गरेका थियौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। यति बेला हामीसँग प्युठानका प्रमुख जिल्ला अधिकारी खिमराज भुसाल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गरिहाल्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, यहाँ मिटिङमा हुनुहुन्छ, मैले जानकारी पाएको छु। म यहाँसँग संक्षेपमा कुराकानी गर्छु। विशेष गरी जिल्लामा एम्बुलेन्सहरू सञ्चालनमा आएका छन् र आकस्मिक रूपमा सञ्चालनमा आउनुपर्ने एम्बुलेन्सहरू चाहिँ महँगो चर्को शुल्कमा यहाँहरूले निर्धारण गर्नुभएको भाडा दरभन्दा बढी सञ्चालनमा आएको गुनासो सहित हामीलाई एउटा रिपोर्ट आएको थियो, जुन हामीले प्रसारण पनि गरिसक्यौँ। यसका लागि यहाँहरूलाई चाहिँ अहिलेसम्म कसैले गुनासो पोखेका छैनन् सर?
त्यस्तो लिखित रूपमा त्यसरी जिल्लामा कसैले पनि अहिलेसम्म गरेका छैन। मैले पनि यही हेरेर चाहिँ अहिले चाहिँ मलाई सामान्य जानकारी भएको छ। मैले चाहिँ तुरुन्त बैठक आयोजना गर्दैछु हाम्रो एम्बुलेन्स व्यवस्थापन समितिको। हजुर, त्यस्तो कसैले गरेको रहेछ भने त्यसलाई कानुन बमोजिम तत्काल कारवाही गर्छु म। भनेको अब तपाईँले यो विषयमा तत्काल कारवाही गर्नुहुन्छ यदि भएको रहेछ भने बुझेर। हजुर हजुर, कानुन विपरीतका काम भएछन् भने तत्काल कारवाही हुन्छ। यसमा सञ्चालक समितिमा को हुने व्यवस्था कसरी हुन्छ सर? कसरी काम हुन्छ खास? त्यसमा स्वास्थ्य कार्यालय, त्यसपछि हस्पिटल, हामी सबैको एउटा समिति हुन्छ सर। प्रहरी सहित हुन्छ। प्रहरी सहित हुन्छ भनेपछि यसमा नियमन गर्ने कुराहरूमा उहाँहरूको पनि भूमिका हुन्थ्यो। त्यो सबै पक्षबाट चाहिँ स्वास्थ्य कार्यालयको पनि हुन्छ। हजुर, अब हामी सबैको समितिका पदाधिकारी। ठिक छ, अब यहाँ अलिकति गैर कानुनी रूपमा गरेर रहेछ भने हामी कानुन बमोजिम कारवाही गरिहाल्छौँ सर। त्यसलाई विलम्ब गर्दै गर्दैन। हस्, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्युठानका प्रमुख जिल्ला अधिकारी खिमराज भुसाल। विशेष गरी उहाँ अलिकति व्यस्त रहनुभएको भनेरै उहाँले भनिसक्नु भएको थियो र उहाँले सिधा भने प्रश्नसँग भनिसक्नु भएको छ यस विषयमा हामी कारवाही गर्छौँ, हामीलाई अहिलेसम्म यो विषयमा गुनासो आएको थिएन भनेर उहाँले भन्नुभएको छ। सम्भवतः यो विषयमा र विशेष गरी आम नागरिक प्युठानवासीले एम्बुलेन्स चढे बापत, एम्बुलेन्स प्रयोग गरे बापत यो बाध्यतामा प्रयोग गरिने विषय हो। बाध्यतामा प्रयोग गरिन्छ एम्बुलेन्स, त्यस कारणले बाध्यतामा प्रयोग गर्दा पनि महँगो शुल्क तिरेर प्रयोग गर्नुपर्ने अवस्था नबनोस्, हामी यति नै चाहन्छौँ। हाम्रो आशय पनि यति नै हो। अब यति बेला लाग्छौँ हामी दोस्रो रिपोर्टतर्फ। पछिल्लो समय कृषकले बालीनालीको समेत बिमा गर्न पाउँछन्। रोग किरा लागे र बालीनाली नष्ट भएमा बिमा दाबी गर्न पाइन्छ। तर कृषि उपजलाई जङ्गली जनावरले नष्ट गरे कृषकले दुःख बाहेक केही पाउँदैनन्। समय फेरियो, सरकारले कृषि क्रान्तिको नारा ल्यायो, तर कृषकको समस्यातिर भने कसैको ध्यान जान सकेको छैन। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको यो रिपोर्ट हेरौँ। डडेलधुराको अजय मेरो गाउँपालिका 3 कुनपालका मानबहादुर मल्ल साँझ पर्यो कि घरबाट निस्कन्छन् र घरभन्दा पर रहेको आलुबारीमा बस्छन्। आलुबारीको बीचमा बस्नको लागि उनले टिनको टहरा बनाएका छन्। लगाएको आलु राति जङ्गली जनावर बदेलले आएर खान थालेपछि उनी आलु लगाएको दिनदेखि टहरामा बस्दै आएका छन्। राति यस्तै अब हामीले यस्तो क्याम्प बनाएको जसरी अब पर भन्ने राति चौकीदार गर्ने जस्तै त्यो हालेका छौँ। घेरबार हालेर पनि त्यो पुरै जाली लगाएको छ। त्यो जालीबाट पनि अलि जहाँ जहाँ त्यो जाली अब लुज भयो त्यहाँबाट छेडेर हाम्रो खाइसकेका छ लगभग। उनी मात्रै होइन, अहिले गुनपाल गाउँका अधिकांश आलु लगाएका किसानहरूले खेतमा टहरा बनाएका छन्। अमरगढी नगरपालिका 3 की मङ्गला देवी हमाललाई आजभोलि दिनरात उस्ता उस्तै लाग्छ। फागुन पहिलो साता करिब 1 रोपनी जमिनमा लगाएको उनको आलुबारी जङ्गली बदेलले नष्ट गरिदिएको छ। खेतीपातीबाट घर खर्च चलाइरहेकी उनलाई बदेलले आलु खान थालेपछि वर्षभर के खाने भन्ने पिरले सताउन थालेको छ। जङ्गलभरिका काँडा देवर बाढ ल्याएको थियो, त्यो बाढ सबै मासिबाट सब खाइदियो। दोस्रो दिन 10 किलो आलु लग्यो, त्यही मिलायो। अब त्यो तेस्रो दिन त एक दाना नराखेर खतम गरिदियो। स्थानीय सरकार र डिभिजन वन कार्यालयलाई जङ्गली जनावर नियन्त्रण गर्न आग्रह गर्दा समेत ध्यान नदिएको किसानको आरोप छ। जङ्गली जनावरलाई मार्न वा क्षति पुर्याउन पाइँदैन, त्यसैले जङ्गली जनावरले पुर्याएको क्षति राज्यले पूर्ति गरिदिनुपर्ने वा जङ्गली बदेल मार्न अनुमति दिनुपर्ने कृषकको माग छ। 1 क्विन्टल बिउ लगाएकोमा कुनै एक खोबाट पनि नराखेर साप पारिदियो। यसरी हामी एकदम पीडित छौँ यो सुँगरबाट। तपाईँहरू जसरी पनि हुन्छ यो हाम्रो समस्या माथिसम्म पुर्याएर कसरी हुन्छ त्यो बदेलबाट यहाँ हामीलाई सबभन्दा चाहिएको के छ भने बदेललाई गोली हाल्ने आदेश दिनु पर्यो सरकारले। डिभिजन वन कार्यालय र स्थानीय तहलाई पटक पटक जानकारी गराए पनि जङ्गली जनावरको रोकथामका लागि कुनै उपाय नअपनाएको कृषकको गुनासो छ। यता डिभिजन वन कार्यालय भने क्षतिको प्रकृति हेरेर बढीमा 10,000 सम्म राहत उपलब्ध गर्न सकिने बताउँछ। जङ्गली बदेलले खाद्यान्न बालीको क्षति गरेमा राहत पाइने सम्बन्धी व्यवस्था रहेको छ र उक्त क्षति वापतको राहत स्वरूपको रकम क्षेत्रफल र प्रकृति हेरी खेतको जुन क्षेत्रफल छ त्यसको र प्रकृति हेरेर बढीमा रु 10,000 सम्म राहत उपलब्ध गराउन सकिने। डडेलधुरामा यस समयमा कृषकको खेतबारी आलुमय हुन्थ्यो, तर लगाएको आलु जङ्गली बदेलले खाइदिन थालेपछि आजित बनेका कृषकले आलु लगाउन सकिरहेका छैनन्।
समयमै बदलको समस्या समाधान नहुने हो भने जिल्लामा आलुको उत्पादन घट्दै जाने निश्चित छ। देश कृषि प्रधान, कृषकका पीडा आफ्नै छन्। यति धेरै छन् कि कृषकका पीडा त्यो चाङ बनाउने हो भने त्यो चाङको पनि सबै कुरा खोतलेर हेर्न पनि गाह्रो हुने अवस्था भइसकेको छ। पीडै पीडा छन्, पीडाका चाङ छन्, तर बुझ्दिने कसले, यसको सम्बोधन गरिदिने कसले? समयमा बिजन पाइँदैन, भनेको समयमा पानी सिँचाइ गर्नका लागि समस्या छ, आकाशे पानीको भर पर्नुपर्ने अवस्था छ। उत्पादन जेनतेन गर्यो, उत्पादन गर्दा मलका अभावहरूका कुरा पनि त्यति नै छन्। त्यसपछि उत्पादन गरेको वस्तुलाई बजारमा बिक्री गर्नका लागि त्यति नै समस्या छ। त्यति मात्र होइन, एकातर्फ प्रकृतिले पनि कृषकलाई नै मारमा पार्छ, अर्कोतर्फ जङ्गली जनावरले पनि किसानलाई नै मर्कामा पारेको छ। यो डडेलधुराको प्रसङ्ग हामीले यहाँहरू बिचमा राख्यौँ। विशेष गरी हामीले कार्यक्रम कल 24 मा आम किसानका समस्याहरूलाई उठाउँदै आएका छौँ र यो डडेलधुराको प्रसङ्ग जहाँ जङ्गली जनावरले बालीनाली क्षति गरिरहेको र किसानहरू पीडित बनिरहेको र अब पशुपक्षीलाई कुनै मार्नुपर्छ, यसलाई गर्नुपर्छ, सजाय दिनुपर्छ भन्ने कुरा होइन, तर नियन्त्रण गर्ने रोक्नका लागि या जो किसान प्रभावित बनेका छन् उनीहरूलाई राहतका कुराहरू त किन हुन सक्दैनन्, यो मात्रै हाम्रो कुरा हो। यति बेला हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि अझै मेरो गाउँपालिका डडेलधुराका अध्यक्ष उमेश भट्ट हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हामीले विशेष गरी यहाँको गाउँपालिका लगायत यहाँका जिल्लाकै कुरा गरौँ। डडेलधुराका विभिन्न जिल्लाहरूमा जङ्गली जनावरहरूले कृषकका बालीनाली नष्ट गरिदिने समस्या यो पुरानै समस्या हो, अहिले पनि छ। यसलाई नियन्त्रणका लागि यहाँहरूको तर्फबाट केही प्रयासहरू के कस्ता भए या किसानहरूले कुनै गुनासो यहाँहरूसँग गर्नुहुन्न कि? अनि उहाँहरूलाई क्षतिपूर्ति या दिनुपर्ने कुराहरू, यदि जङ्गली जनावरले बाली क्षति गरेको छ भने त्यसको पूर्ति गरिदिनुपर्ने दायित्व पनि होला। यहाँहरूको तर्फबाट के कस्ता पहलहरू भएका छन्? मैले अलिकति यहाँसँग यही विषय जान्न चाहेँ। हामीले खास गरी जङ्गली जनावरबाट, जङ्गली वन्यजन्तुबाट खेतीपातीमा जो खालको आक्रमण भएर खेतीपाती नै नोक्सान पुर्याउने जो देखिरहेको छ अहिले, त्यसको कारणले किसानहरू कृषि पेसा प्रति नै विकर्षण हुने खतरा देखिरहेछौँ। यस कुरालाई न्यूनीकरण गर्नुको लागि हामीले दुई तिनवटा कुरा गरेका छौँ। एउटा दीर्घकालीन योजना निर्माण गरेका छौँ र त्यस अन्तर्गत हामीले बटेल प्रतिरोधी घेरबारहरू लाउनु सुरुवात गरेका छौँ। केही ठाउँमा सम्पन्न भएका छन् र यसलाई क्रमिक रूपमा हामी लैजान्छौँ। तत्कालको लागि हामीले उहाँहरूको बिमा पनि हामीले गरेका छौँ, कृषि बिमा पनि हामीले गरेका छौँ र प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वयमा केही राहत पनि उहाँहरूलाई दिएको अवस्था छ। तर अर्को धेरै ठुलो क्षति भएकोलाई हामीले राहत उहाँहरूले त्यो मुसुल्का बनाएर ल्याउनु भयो भने गाउँपालिकाबाट पनि राहत दिने कुरा हामीले गरेका छौँ। तर कतिपय कृषकहरूले हामीलाई चाहिँ राहत पाउनुपर्ने राहत पनि हामीले पाउन सकेनौँ या त्यसका लागि चाहिँ सम्बन्धित निकायबाट जसरी पहल भइदिनु पर्थ्यो त्यो पहल हुन सकेन, जङ्गली जनावर नियन्त्रणका लागि भन्ने गुनासो गर्नुभयो कि? यस्तो छ, उहाँहरू प्रक्रियामा आइदिनु पर्यो। उहाँहरूले क्षति यदि उहाँको भएको छ भने उहाँहरूले प्रक्रिया मिलाएर हाम्रा प्रत्येक वार्डमा हाम्रा यो कृषिका स्टाफ साथीहरू हुनुहुन्छ र हाम्रो कृषि विकास शाखा र वार्ड कार्यालयको समन्वयमा उहाँहरूले त्यो स्टाफहरू लगेर मुसुल्का बनाउने गर्नुभयो भने ठुलो क्षति भएको किसानलाई हामी त्यो राहत व्यवस्था मिलाउँछौँ। अहिले यहाँहरूको गाउँपालिकामा यहाँहरूको अध्ययन, यहाँहरूले थाहा पाउनु भएअनुसार, यहाँहरूको गुनासो आएअनुसार कस्तो कस्तो जङ्गली जनावरहरूबाट किसानहरू पीडित बन्ने गरेका छन्, के छ त्यो चाहिँ यहाँलाई के जानकारी छ? अलिकति हाम्रो गाउँपालिकामा बढी, सबैभन्दा बढी बँदेल आतङ्क छ र त्यो पुरै पालिकाभरि नै छ बँदेलबाट आक्रमण हुने, क्षति पुर्याउने र दोस्रो भनेको बाँदर आतङ्क पनि छ। अलिकति बाँदरले पनि क्षति पुर्याउने समस्या देखा परिरहेको छ। यसमा विशेष गरी वन डिभिजन कार्यालयहरूबाट या सम्बन्धित अरूबाट चाहिँ के सहयोगहरू नहुँदो रहेछ? हजुर, वन कार्यालयहरूबाट चाहिँ यस सम्बन्धमा केही यहाँहरूलाई सहयोग हुँदैन रहेछ नियन्त्रणका लागि? उहाँसँग पनि हामी समन्वय गर्छौँ, गरिरहेछौँ। अब उहाँले एकचोटि त्यो वन प्रदेश सरकारको राहत रकम वन सरकार के अरे वन डिभिजन कार्यालय मार्फत पनि राहत वितरण पनि भयो केही ठाउँमा। तर उहाँहरूसँग हामी एउटा जानकारी गराउने गर्ने गर्छौँ र उहाँहरू अब डिभिजन वन कार्यालय आफैमा निर्णय गर्न सक्ने अधिकार प्राप्त निकाय होइन, त्यो खास गरी प्रदेश सरकारको निकायमा हो भने हामीले प्रदेश सरकारसँग नै यो विषयमा समन्वय गर्छौँ।
हस्, मैले जाँदै फेरि पनि मैले यहाँलाई एउटा प्रश्न हुन त यहाँले अघि थोरबहुत यो विषय भनिसक्नु भएको छ। जो किसानहरू पीडित हुनुहुन्छ उहाँहरूले तपाईँहरूसँग आफूलाई दाबी गरेर म यो कुरामा पीडित भएँ, मलाई यति मेरो क्षति भयो भन्नका लागि कसरी सम्पर्क गर्न सक्नुहुन्छ एकपटक भनिदिनुहोस् त। उहाँहरूले अब गाउँपालिका त कसैलाई अलिकति सुगम पनि होला, अलिकति टाढा पनि होला, सानो वडा कार्यालय सबै ठाउँ छ, त्यहाँ हाम्रा कृषिका प्राविधिकहरू पनि छन्, उहाँहरूसँग समन्वय उहाँले राख्नु हो र मुचुल्का बनाएर त्यसको फोटोसहित ल्याउनु भयो र वडाले सिफारिस गर्यो भने हामीले त्यसको चाहिँ ठुलो क्षति भएकोलाई क्षतिको प्रकृति अनुसार राहत दिने कुरा हुन्छ। हस्, धन्यवाद अध्यक्षज्यू यहाँलाई। हामीसँग हुनुहुन्थ्यो डडेलधुराको अजय मेरो गाउँपालिकाका अध्यक्ष उमेश भट्ट। उहाँसँग हामीले यो विषयमा रहेर कुराकानी गऱ्यौँ। विशेष गरी डडेलधुराका विभिन्न क्षेत्रमा जङ्गली जनावरहरूले स्थानीयको बालीनाली नष्ट गरेको प्रसङ्गको रिपोर्ट हामीले राखेका थियौँ। यस विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हुन त हामीले डिभिजन वन कार्यालयका प्रमुखसँग पनि कुराकानी गर्ने प्रयास गर्न खोजेका थियौँ, तर उहाँसँग सम्भवतः यो विषयमा कुरा नगर्दा पनि हुन्छ जस्तो लाग्यो। किनभने भनेदेखि तैपनि हामीले अझै प्रयास चाहिँ गरिरहेका छौँ। हामी सम्भव भएसम्म उहाँसँग पनि जोडिने प्रयास गर्छौँ। विशेष गरी जङ्गली जनावर नियन्त्रणका लागि उहाँहरूबाट के कस्तो प्रयास हुन सक्छ, सक्नु पर्थ्यो र भएन भन्ने विषयमा रहेर उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। हामी डिभिजन वन कार्यालय डडेलधुराका प्रमुख राम विचारी ठाकुर हुनुहुन्छ, उहाँसँग हामी जोडिने प्रयासमै छौँ र यो डडेलधुराको प्रसङ्गमा रहेर हामी कुराकानी गरिरहेका छौँ। यति बेला यहाँहरू कार्यक्रम कल 24 हेरिरहनु भएको छ र हामी कार्यक्रम कल 24मा आम मानिसको समस्या गुनासो जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँको कुनै पनि समस्या जिज्ञासाहरू छन् भने कार्यक्रममा यहाँहरूले फोन गरेर राख्न सक्नुहुनेछ र यो कार्यक्रम अवधिभन्दा अन्य समयमा पनि यहाँहरूले हामीलाई टिपेर समस्या टिपाउन सक्नुहुनेछ। स्क्रिनमा यहाँले नम्बर देखिरहनु भएको छ, पक्कै पनि टोल फ्री नम्बर हामीले दिइरहेका छौँ, त्यस्तै गरी अन्य नम्बरहरू पनि रहेको छ। यति बेला हामीसँग डिभिजन वन कार्यालय डडेलधुराका प्रमुख राम विचारी ठाकुर हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। राम विचारीजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। धन्यवाद। यो हामीले एउटा विशेष गरी डडेलधुराका विभिन्न स्थानमा, विशेष गरी यो अजय मेरो गाउँपालिका लगायतका स्थानहरूमा चाहिँ जङ्गली जनावरहरूले किसानको बालीनाली क्षति गरेको सन्दर्भको एउटा रिपोर्ट राखेका थियौँ। अब यो बालीनाली, किसानको बालीनाली जोगाउन र वन्यजन्तु नियन्त्रणका लागि यहाँहरूको तर्फबाट हुनुपर्ने प्रयासहरू के हुनुपर्छ खास, या तपाईँहरूसँग त्यो अधिकारै पो छैन कि के हुन्छ सर यसमा? अब वन्यजन्तुलेबाट जुन कृषकहरूको बालीनालीको क्षति सन्दर्भमा नेपाल सरकारले राहत निर्देशिका जारी गरेको छ। अहिले चाहिँ राहत निर्देशिका 2074 जारी गरेको छ। अनि त्यो निर्देशिका बमोजिम कृषि पैदावारलाई क्षति गर्यो भने बढीमा 10,000सम्म उसलाई चाहिँ राहत उपलब्ध गराउने भनी व्यवस्था रहेको छ। भनेको 10,000 भन्दा अधिकतम चाहिँ पाउने किसानले 10,000सम्म चाहिँ उनीहरूले पाउन सक्छन्। 10,000 छ, हजुर। त्यो भन्दा त्यो चाहिँ कृषि ज्ञान केन्द्र वा स्थानीय तहमा जुन कृषिका कार्यालयहरूको जुन प्रतिनिधिहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, त्यो कर्मचारीको मूल्याङ्कनको आधारमा कति क्षति भयो सो मूल्याङ्कनको आधारमा 10,000सम्म राहत उपलब्ध गराउने भने वन पैदावारको क्षति सम्बन्धी राहत निर्देशिका 2074 बमोजिम यो कानुनी प्रावधान रहेको छ। सर, अब यो विशेष गरी धेरै ठाउँमा यो डडेलधुराको सन्दर्भ मात्रै होइन, अन्यत्र पनि के अरे कृषक र जङ्गली जनावर बिचको यो द्वन्द्व लामो समयदेखि, लामो कालखण्डदेखि चल्दै आएको पनि हो। तर यसलाई अब जङ्गली जनावरलाई मार्नुपर्छ, यसलाई सजाय दिनुपर्छ भन्ने कुरा हुँदा नि होइन, त्यो भन्ने कुरा पनि होइन। तर यसलाई नियन्त्रण गर्ने कुरा या बालीनाली कम नष्ट होस् भन्नका लागि दीर्घकालीन रूपमा अपनाउने विधिहरू त्यस्तो हुन्छ कि हुँदैन? यो त्यो प्रयासहरू भएका छन् कि छैनन्, के हुन्छ सर? अब मुख्यत कृषिलाई चाहिँ हानि पुर्याउने केही वन्यजन्तुहरू छन्, जस्तै बँदेल, बाँदर, दुम्सी लगायतका केही वन्यजन्तुहरू एउटा पेस्ट वाइल्ड एनिमल्सको रूपमा परिचित भएका छन्। अब त्यस्ता जनावरहरूलाई अब
बाट त्यस्ता जनावरहरूको क्षतिबाट जोगिनको लागि किसानहरूले वैकल्पिक उपायहरू अपनाउने होइन। अब जस्तै अब ती किसानहरूले चाहिँ जुन अब त्यो वन्यजन्तुहरूले मन नपराउने खालका खेतीपातीको प्रणाली अपनाउनु पर्छ। अब बहुवर्षीय अब यो फलफुलका खेतीहरू त्यस्तै अब यो वन्यजन्तुले मन नपराउने खालका यो विषयमा यहाँहरूले पद्धतिमा जानुपर्छ। यो विषयमा यहाँहरूले अवेरनेस मूलक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको हुन्छ कि हुँदैन? हामीले बेला बखतमा हामीले अवेरनेसका कामहरू गरिराखेका छौँ, तर यो अब पर्याप्त रूपमा छैन। अब यो हामीसँग यो सामान्य रूपमा वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो भनेर अस्ति भर्खरै 1 महिना जति भयो जिल्ला स्तरीय वाइल्ड लाइफ क्राइम कन्ट्रोल ब्युरो चाहिँ स्थापना भयो र त्यो ब्युरो मार्फत पनि हामीले जिल्लाको सदरमुकाम स्तरमा यो वैकल्पिक खेती पद्धति हामीले अपनाउनु पर्छ भनेर जनचेतनामूलक कामहरू पनि अगाडि बढाउँदैछौँ। हस् धन्यवाद यो कुराकानीका लागि यहाँलाई। हामीसँग हुनुहुन्थ्यो डडेलधुरा डिभिजन वन कार्यालयका प्रमुख रामविचारी ठाकुर। अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। सर्लाहीको बागमती नगरपालिका 11 का एक सुनचाँदी व्यवसायी गरगहना र नगदसहित लुटिएको 5 महिना बितिसक्दा पनि अझै लुटेर पत्ता लागेका छैनन्। पीडित पक्षले आफ्नो उजुरी उप के कारबाही भयो भनेर सोध्न जाँदा प्रहरीले अटेर गर्ने गरेको पीडित पक्षको आरोप छ। अनुसन्धानबारे सोध्न जाँदा उल्टै पीडितलाई नै झपारेर पठाउने गरेको पीडितको गुनासो छ। यति मात्र नभई सुन लुटिएको करिब 4 महिनापछि पुनः अज्ञात समूहबाट पसलको सटर नै तोडेर पसल लुट्ने प्रयास हुँदा समेत प्रहरी बेखबर जस्तै बन्दै आएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदले पठाएको यो रिपोर्ट हेरौँ। कोरोना महामारी सुरु हुनु अघि रूपन्देहीको बेलहिया नाका हुँदै तेस्रो मुलुकबाट मात्रै वार्षिक 1.5 लाख बढी पर्यटक भित्रिन्थे। कोरोना महामारी कम हुँदै गएपछि सन् 2022 को 2 महिनामा 132 पर्यटक यो नाका हुँदै नेपाल आए। यहाँबाट सबैभन्दा बढी भारतीय पर्यटक आउँछन्। यसरी मुलुकमा धेरै पर्यटक भित्र्याउने नाकाको अवस्था भने दिनदिनै दयनीय बन्दैछ। यसअघि 6 लेनको सडक बनाउने भनी सडक भत्काएको 4 वर्ष बितिसक्यो, तर 700 मिटर सडक समेत अझै बन्न सकेको छैन। भत्काएर छाडिएको सडक र असरल निर्माण सामग्रीका कारण पनि नाका झनै अव्यवस्थित बनेको छ। सडकमै पार्किङ गर्दा सडक बस पार्क जस्तै छ। बेलहिया नाका अस्त व्यस्त बन्दा सुन्दर नेपाल भ्रमणको कल्पना गरेर आउने पर्यटकहरूले नाक खुम्च्याउने अवस्था बनेको हो। नाकाको दुरवस्थाबाट पर्यटक मात्र होइन, पर्यटन व्यवसायी र स्थानीय पनि आजित छन्। पर्यटकहरू नेपाल अथवा नेपाल आउने यात्रुहरू अरूलाई पनि झोलाएकातिर मान्छेकातिर हुने अवस्था छ, जसको कारणले गर्दा अहिले धेरै तपाईलाई थाहा छ यो पर्यटन वर्ष 2011 मनाउँदाखेरि लगभग 195 वटा गुनासा चाहिँ विदेशी पर्यटकहरू यहाँबाट बाहिर राखेर गुनासा पठाएको थियो। नेपाल टुरिज्म बोर्डको लागि मेल गरेको अवस्था थियो। त्यो अहिलेसम्म पनि त्यस्तै छ। भित्र पस्ने पर्यटकले डुङडुङ ती के भन्छ धुलो उडेको अवस्था हुन्छ भने बर्खामा त्यहाँ हिलोले हिलाम्ने हुन्छ। यो सबै अवस्थाले नेपाललाई राम्रो एउटा के भन्छ गन्तव्य देखिनलाई हामी चुक्छौँ जस्तो लाग्छ। अहिले त नाकामा रहेको अध्यागमन कार्यालय पनि 500 मिटर पर सारिएको छ, जसले कागजपत्र बनाउन आउने पर्यटक समेत अन्यलमा पर्ने गरेका छन्। नाका व्यवस्थित गर्न पर्यटन व्यवसायी र स्थानीयले पटक पटक तिनै तहका सरकारको ध्यान आकर्षण गराएका छन्। अझै कसैको ध्यान गएको छैन। प्रदेशकै पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालयको जस्तो देखिए तापनि हाम्रो पनि यसमा धेर थोर जिम्मेवारी छ। तैपनि हामी हाम्रो मन्त्रालयले कतिसम्म गर्न सकिन्छ, स्थानीय तहहरूसँग समन्वय गरेर हुन्छ कि पर्यटन व्यवसायीहरूसँग समन्वय गरेर हुन्छ कि हामी चाहिँ ती प्रयासहरू चाहिँ त्यो नाकालाई थप व्यवस्थित गर्ने र अस्तव्यस्त हुनबाट चाहिँ जोगाउने प्रयास चाहिँ हामी चाहिँ गरिरहेका छौँ। बेलहिया नाका अस्तव्यस्त भएको अहिले मात्रै होइन, दशकौं भयो। मुलुकमा धेरै सरकार फेरिए, अहिले 3 तहका सरकार छन्, तर पनि नाकाको अवस्था भने जिउका तिउ छ।
पर्यटकीय नाका बेलहियामा देखिएको अस्तव्यस्तताले विश्व बजारमा समेत नेपालप्रतिको नकारात्मक प्रभाव परिराखेको छ। त्यसैले नाका व्यवस्थित गर्न अब भने ढिलाइ नगर्ने कि? दर्शकवृन्द, हामी यहाँहरूसँग माफी चाहन्छौँ। हामीले विशेष गरी सर्लाहीको रिपोर्ट यहाँहरूबीच राख्ने प्रयास गरेका थियौँ, तर हामीले अर्को रिपोर्ट पनि, यो रिपोर्ट पनि हामीसँग थियो, यो रूपन्देहीको, जहाँ मुलुकमा सबैभन्दा धेरै स्थलमार्गबाट पर्यटक आवजावत गर्ने क्षेत्र हो रूपन्देहीको बेलिया नाका। धेरै पर्यटक आउजाउ र चहल पहल हुने भए पनि नाकाको अवस्था भने सन्तोषजनक छैन। धुलो धुवा यत्रतत्र छरिएको फोहोर र जताभावी गरिने पार्किङले नाकालाई कुरूप बनाएको छ र मुलुकमा 3 तहको सरकार छन्, तर सबैभन्दा पर्यटक बढी भित्रने नाकाको अवस्था सुधारमा भने कसैको ध्यान नपुगेको भन्ने यो रिपोर्ट हामीले तयारी अवस्थामा राखेका थियौँ, तर यो चाहिँ प्रसारण भएको छ। अब भने यति बेला यहाँहरूसँग फेरि हामी सर्लाहीको सोही रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँछौँ। सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 11 मा रहेको नरसिंह ज्वेलर्सका ललन सोनी गत कार्तिक 27 गते करिब 15 लाख बराबरको सुन चाँदी र नगद सहित लुटिएका थिए। साँझ करिब 7 बजे अज्ञात 3 जनाको समूहले लुटेका थिए। पसल बन्द गरेर गरगहना नगद सहित बागमती वडा नम्बर 12 बथनिया जाने क्रममा जनजागृति प्राविदेखि करिब 100 मिटरको दूरीमा रहेको क्षेत्रीय सडकमा यामाहाको V3 मोटरसाइकलमा सवार 3 जनाको अज्ञात समूहले बन्दुक देखाएर लुटपाट गरेका थिए। लुटपाटपछि पीडितले लुटिएको सामान र नगद सहित खोज तलास गरी आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय हरिवनमा उजुरी समेत गरे। उजुरी गरेको करिब 5 महिना बित्न लाग्दा समेत लुटेरा पत्ता नलागेको र आफूले न्याय नपाएको पीडित सोनीले दुखेसो पोखे। आफूसँग भएको कुल सम्पत्ति नै लुटिएपछि आफ्नो घर परिवार चलाउन समेत हम्मे परेको पीडित सोनीले सुनाए। प्रहरीलाई जति भन्दा पनि अनुसन्धान भइरहेको छ भन्दै आफूलाई टार्ने बाहेक कुनै कारबाही नगरेको पीडित सोनीको भनाइ छ। आफूसँग भएको एकमात्र 15 धुर घडेरी बैंकमा धितो राखेर पसल सञ्चालन गरेको, तर पसलको पुँजी नै लुटिएपछि आफूलाई बैंकको ऋण तिर्न समेत धौधौ परिरहेको बताएका छन्। सम्पत्तिको नाममा केही नभएको हुनाले घरबारी धितो राखेर ब्याङ्कबाट एनआइसीबाट लोन लिएर चाहिँ मैले पसलमा लगानी गरेँ। लगानी गरेको लगभग 3-4 वर्ष बित्यो मैले पसल सञ्चालन गरेको। त्यो गर्दै पसल सञ्चालन गर्ने क्रममा चाहिँ म एक दिन सधैँको जस्तै सामान सबै समेटेर मेरो सामान लिएर म घर जाँदै थिएँ। जाने क्रममा चाहिँ 3 जना व्यक्तिले चाहिँ मेरो पसल बाटोमा छेकेर लुटिदियो। उता सम्पूर्ण व्यापारीको ज्यानमालको सुरक्षाको जिम्मेवारी प्रहरीको दायित्व रहेको भन्दै प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान नगरेको सुनचाँदी व्यवसायी सङ्घ सर्लाहीको दाबी छ। प्रहरीले दोषी पत्ता लगाई कानुनी दायरामा ल्याउन ढिलो गरे जिल्लाका सम्पूर्ण सुन व्यवसायीले व्यापार बन्द गरी पसलको साँचो प्रहरी समक्ष बुझाउने सङ्घको चेतावनी छ। केन्द्र सरकारले यस्ता हामीलाई चाहिँ सुरक्षा नदिएको खण्डमा हामी सुनचाँदी व्यवसायी जिल्ला स्तरदेखि लिएर देश स्तरमै चाहिने यसको घोर भर्सना सहित चाहिने साँचो चाहिने लगेर प्रशासनमा बुझाउन, पसलको बन्द गरेर साँचो बुझाउनतर्फ लागि पर्ने छौँ। पीडित पक्षले आफ्नो उजुरी उपर के कारबाही भयो भन्ने सोध्न जाँदा प्रहरीले अटेरी गर्ने गरेको पीडित पक्षको आरोप छ। अनुसन्धान बारे सोद्धा उल्टै पीडितलाई नै झपारेर पठाउने गरेको पीडितको गुनासो छ। यति मात्र नभई सुन लुटिएको करिब 4 महिनापछि पुनः अज्ञात समूहबाट पसलको सटर नै तोडेर पसल लुट्ने प्रयास भएको छ। गत फागुन 23 गते बिहान करिब 3 बजेको समयमा सटर फोडेको आवाज घर धनीले सुनेर चिच्याएपछि लुटेरा समूह भागेका थिए। सोही राति बागमतीका स्थानीय चन्द्रराज गिरी र दीपक गिरीको घरबाट काठ चोरी भएको थियो। काठ चोरी गर्दा गर्दै स्थानीयले चोर समूहबाट एकजनालाई पहिचान पनि गरे। एकै रात भएको काठ चोरी र सटर फोडेर पसल लुट्ने प्रयास भएको भन्दै पीडित सुन व्यापारी सोनीले पनि आफ्नो सटर फोड्ने प्रयास र 4 महिना अघि लुटिएको सुन नगद लुट्ने समूह पनि सोही समूह रहेको आरोप लगाउँदै कारबाहीको माग सहित उजुरी दिएका थिए। यति हुँदाहुँदै पनि स्थानीय प्रशासनबाट कुनै किसिमको कारबाही नहुनुले स्थानीय स्तरमा प्रहरीप्रतिको विश्वास घट्दै गएको छ। दर्शकवृन्द, सर्लाहीको बागमती नगरपालिका 11 का एक सुनचाँदी व्यवसायी गरगहना र नगदसहित लुटिएको 5 महिना बितिसक्दा पनि अझै लुटेर पत्ता नलागेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ र पीडित पक्षले आफ्नो उजुरी उपर के कारबाही भयो भनेर सोध्न जाँदा प्रहरीले हप्की दप्की गरेर पठाउने गरेको उहाँहरूको गुनासो छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग पीडित ललन सोनी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। ललनजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हेलो। हजुर ललनजी।
हजुर सर नमस्कार। हजुर नमस्कार। अब यो यहाँको 5 महिना अगाडि सुन नगद सहित यहाँको लुटपाट भयो। अहिलेसम्म प्रहरीले यस विषयमा छानबिन मात्रै गरेको भनेर भनिरहेको छ। अब यो छानबिन चाहिँ कहाँ पुगेको रहेछ भनेर चाहिँ यहाँले जान्न चाहनु भएन, के सोध्नु भएन? सर हामी अब त्यो घटना पश्चात लगातार गइ नै रहे हाम्रो इलाका प्रहरी कार्यालय हरियोनमा। हजुर। अनि उहाँहरूलाई चाहिँ अब यो के भइरहेछ सर, मेरो यो चोरी भएको पत्ता लाग्यो कि लागेन भन्ने कुराहरू मैले बारम्बार राख्दाखेरि उहाँहरूले के भन्नु भने अनुसन्धान भइरहेछ, पत्ता लाग्छ भन्ने कुरा गर्नुभएको थियो। अनि सुरुको चरणमा चाहिँ के भन्नु, जतिखेर लुट्यो त्यसकै हप्ता दिनभित्रमा चाहिँ 2जना मान्छेलाई पक्रेर ल्याउनु भएको थियो उहाँहरूले। अनि अनुसन्धान गर्छौँ भनेर राख्नुभयो। अनि त्यसपछि भोलिपल्टै छोडिदिनु भएछ। अनि म भोलिपल्ट पुग्दाखेरि उहाँहरूले के भन्नुभयो भने यो व्यक्तिहरू रहेनछ भनेर भन्नुभयो। अनि मैले यो व्यक्तिहरू चाहिँ कसरी यहाँनिर सम्पर्कमा आयो त, कसरी थाहा भयो तपाईँहरूले यो व्यक्तिहरू चाहिँ अब लुटेर समूह होइन रहेछ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने चाहिँ मोबाइल लोकेसन यो ट्रेस गर्दाखेरि उहाँहरूको नम्बर आएको थियो, त्यही भएर उहाँहरूलाई बोलाएको भन्ने कुरा गर्नुभएको थियो। अनि अब उहाँहरू रहेनछ भनेर छोडिदिनु भयो उहाँहरूले। तर त्यसै गरी त अब त्यो लुटेर समूहको त नम्बर पत्ता लाग्छ होला नि भन्ने कुरा उहाँ राखेपछि लाग्छ, त्यो पत्ता लाग्छ, तिमी टेन्सन नलियो हामी पत्ता लगाउँछौँ भन्ने कुरा गर्नुभयो भूपेन्द्र गिरी सरले। अनि त्यहाँदेखि हामीले बारम्बार गएर सोधिरह्यौँ, तर अहिलेसम्म केही पनि पत्ता लागेको छैन। 6 महिना अवधि बितिसक्यो, अहिले 6 महिना बितिसक्यो, कार्तिक 27 भएको यतिका दिन बितिसक्यो, तर पनि अहिलेसम्म केही पत्ता लागेन सर। जस्तो यहाँले पछिल्लो समय यहाँको सटर फुटाउन खोज्दा पनि थाहा पाएको र एकजना व्यक्ति चाहिँ पहिचान भएको भनेर फुटाउन खोज्दाखेरि थाहा भएको मान्छेलाई हामीले उजुरी दिँदाखेरि ठ्याक्कै अब 23 गते त्यस्तो घटना भयो, घरफुटीले थाहा भएपछि त्यो चोर समूह भाग्यो। त्यसपछिको चाहिँ 2जना व्यक्ति सागर राई र सुदीप विक, अनि उहाँहरूको यिनीहरू 2जना व्यक्तिको नाममा चाहिँ हामीले उजुरी दियौँ। उजुरी दिएपछि पनि अब 2जना पक्राउ उहाँ मलङ्गवामा पक्राउ परेको रहेछ। अनि उहाँहरू चाहिँ बेग्लै के छ, भोलिपल्ट चाहिँ हामीलाई थाहा भयो उहाँहरू पक्राउ भएको रहेछ भनेर। अनि हामीले यहाँ खबर गऱ्यौँ यस्तो यस्तो भएर यिनीहरू चाहिँ भागेर जाँदाखेरि उहाँ अरू नै केसमा पक्राउ परेको रहेछ। अनि त्यो कुरो मैले जानकारी गराएँ, उहाँहरूले ठिकै छ हामी छानबिन गर्छौँ त्यो कुरामा नि भन्नुभयो। त्यहाँदेखि अनि अहिलेसम्म पत्ता लगाउनु भयो। हस् हामी यो विषयमा प्रहरीसँग पनि बुझ्ने प्रयास गर्छौँ। कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सर्लाहीबाट जो पीडित हुनुहुन्छ भूपेन्द्र, माफ गर्नुहोला, ललन सोहनी हुनुहुन्छ। त्यसपछि हामी इलाका प्रहरी कार्यालय हरिवनका प्रमुखसँग पनि हामी जोडिने प्रयासमा छौँ। उहाँसँग पनि हामी संक्षेपमा कुराकानी गर्छौँ। हामी कार्यक्रमको करिब अन्तिमतिर पनि आइसकेको छौँ। कार्यक्रम कल 24 मा हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ र तपाईँहरूको समस्या गुनासो छ भने यहाँहरूले स्क्रिनमा नम्बर देखिरहनु भएको छ, ती नम्बरहरूमा फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। र कार्यक्रम अवधिमा मात्रै तपाईँको समस्या गुनासो राख्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि हामीलाई फोन गरेर आफ्नो समस्याहरू टिपाउन सक्नुहुनेछ। हामी आफै यहाँलाई फोन गर्छौँ। तपाईँले राख्नुभएको समस्याको आधारमा हामी जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत तपाईँले राख्नुभएको समस्या जिज्ञासाहरूमाथि केन्द्रित रहेर रिपोर्ट तयार गर्छौँ, समाधान खोज्ने प्रयास गर्छौँ। त्यसैले हामीलाई फोन गर्नुहोला र यो कार्यक्रम अवधिमा फोन लागेन, कुराकानी हुन सकेन भनेर निराशा पक्कै नहुनुहोस्। अन्य समयमा पनि यहाँले हामीलाई फोन गरेर यी नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले केही दिनदेखि दर्शकका फोन कलहरूलाई भने जति मात्रामा लिनु पर्थ्यो त्यो लिन सकेका छैनौँ। यो केही प्राविधिक कारणले गर्दा यस्तो हुन गएको छ। हामी केही समयपछि फेरि यहाँहरूसँग नियमित रूपमा यहाँहरूले राख्नुभएको समस्यालाई फोन मार्फत लिने र जवाब खोज्ने प्रयास हाम्रो निरन्तर रहनेछ। र तपाईँले कार्यक्रममा हामीलाई अन्य समयमा दिएका नम्बरमा फोन गरेर आफ्नो समस्या भने टिपाउँदै गर्नुहोला र तपाईँको समस्यालाई हामी लिँदै जान्छौँ। यति बेला हामीसँग इलाका प्रहरी कार्यालय हरिवनका प्रमुख भूपेन्द्र गिरी हाम्रो फोन सम्पर्कमा आउनुभएको छ। उहाँसँग पनि हामी छोटो कुराकानी गरिहाल्छौँ। भूपेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, उहाँ सम्पर्कबाट बाहिरिनु भएको छ। मैले अहिले भन्नुपर्ने कुरा मसँग त्यस्तो केही छैन भनेर उहाँले भन्नुभएको हुँदै थियो रे भन्ने मैले यहाँ अफियरमा भन्ने जानकारी पनि मैले पाएको छु। यो विषयमा फेरि हामी पछि फलोअप गर्नेछौँ। उहाँले अहिले कुराकानी गर्न चाहनु भएन भन्ने हो, उहाँले फोन काटिसक्नु भएको छ।
आज हामीले विशेष गरी एम्बुलेन्स भाडामा दिएको प्रसङ्ग यो प्युठानको, त्यसै गरी कृषकका पीडाको सन्दर्भमा डडेलधुराको प्रसङ्ग, त्यस्तै गरी सर्लाहीको सुन लुटपाट काण्डको प्रसङ्ग, त्यस्तै गरी नाकाको बेहाल रहेको यो रूपन्देहीको प्रसङ्ग यहाँहरू बिच राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।